वेलकम टु माई युट्युब च्यानल एनपी बायोलोजी। धेरै विद्यार्थीको कमेन्ट चाहिँ के थियो सर, फ्रगमाथि चाहिँ भिडियो बनाउनु, फ्रगको टपिक र सबैभन्दा पहिला चाहिँ हट भनेको इम्पोर्टेन्ट पनि हो र त्यही भएर चाहिँ मैले यसमा चाहिँ हटबाट नै सुरु गरेँ र अरू पनि बिस्तारै बिस्तारै चाहिँ बनाउँदै जान्छु। यो मोर्फोलोजी धेरै सजिलो छ, मतलब यो पनि सिकाइदिन्छु क्लियर बनाउन र इन्टरनल स्ट्रक्चर इम्पोर्टेन्ट हो। अब यहाँ चाहिँ हामी हेरौँ के छ मोर्फोलोजीमा डोर्सल भ्यू, भेन्ट्रल भ्यू। डोर्सल भ्यूको फिगर बनाउन एकदमै सजिलो छ, म यहाँ चाहिँ सिकाइदिन्छु। फर्स्टमा चाहिँ के बनाउने हो, ट्रङ्कस साइनस भेनसस। यो के हो, साइनस भेनसस। साइनस भेनसस बनाइदिने, म यहाँ यो बनाउन सिकाइरहेको छु। अनि यो एउटा अरिकल भयो, यो अर्को अरिकल भयो, यसलाई यसरी जोड्दिने हो। यसमा चाहिँ सजिलो छ। अनि तल के दिइहाल्ने, भेन्ट्रिकल। सक्यो, सजिलो छ दिइहाल्ने। अब यो सानो सानो ब्रान्चिङहरु जे छ त्यो चाहिँ यो भयो ट्रङ्कस आर्टेरियोसस। आर्टेरियोसस यो भेन्ट्रल भ्यूमा देखिन्छ, त्यही भएर यो इम्पोर्टेन्ट छैन, यति हो। यो पल्मोनरी भेन भयो, पल्मोनरी भेन। डोर्सल भ्यूमा के देखिन्छ, साइनस भेनसस मेनली डोर्सल पार्टमा लोकेट भएको। साइनस भेनससको ओपनिङ राइट अरिकलमा चाहिँ हुन्छ। इन्टरनेसनल हामी डिटेलमा चाहिँ पढ्छौँ। यो लेफ्ट अरिकल भयो, यो राइट अरिकल। लेफ्ट अरिकलले पल्मोनरी भेन, यो चाहिँ लेफ्ट पल्मोनरी, यो राइट पल्मोनरी भेनलाई चाहिँ रिसिभ चाहिँ गर्छ अनि यो दुईटै सँगै ओपन चाहिँ हुन्छ लेफ्ट अरिकलमा, पल्मोनरी भेनको ओपनिङ। अनि सिंगल भेन्ट्रिकल चाहिँ हुन्छ, भेन्ट्रिकल भनेको लोअर पार्ट हो, जुन चाहिँ सबैले लगभग थाहा छ। साइनस भेनसस केबाट बनेको हुन्छ, दुईटा प्रिकेबलबाट बनेको छ र एउटा पोस्टेबलबाट बनेको छ। यो भयो डोर्सल भ्यूमा। भेन्ट्रल भ्यूमा हामी के देखिरहेका छौँ, भेन्ट्रल भ्यू बनाउने बेलामा चाहिँ सिम्पल यो के बनाउने, ट्रङ्कस आर्टेरियोसस। सिम्पल के बनाउने, ट्रङ्कस आर्टेरियोसस। अनि त्यसपछि यो राइट अरिकल, यो लेफ्ट अरिकल अनि यो भेन्ट्रिकल। सक्यो, यो सानो सानो पार्टहरु भयो। यसरी छ, सिम्पल छ। अब भेन्ट्रल साइडमा के देखिन्छ, मेनली ट्रङ्कस आर्टेरियोसस देखिन्छ र ट्रङ्कस आर्टेरियोसस के माथि लोकेट भएको हुन्छ, राइट अरिकल। राइट अरिकलको माथि लोकेट भएको हुन्छ। लेफ्ट अरिकल भयो, तल्लो पार्ट भेन्ट्रिकल भयो। भेन्ट्रिकलको जुन ओपनिङ हुन्छ नि ट्रङ्कस आर्टेरियोससमा हुन्छ, त्यो हामी इन्टरनेसनलमा चाहिँ डिटेलमा नै पढौला। र ट्रङ्कस आर्टेरियोसस माथि गएर दुईटा अडिटरमा डिभाइड हुन्छ र त्यसपछि तीन-तीनवटामा डिभाइड हुन्छ, त्यो हामी इन्टरनेसनलमा फेरि पढ्छौँ। ल यो फिगरलाई म मेटिदिन्छु। इन्टरनल स्ट्रक्चरमा जाऊ। इन्टरनल स्ट्रक्चर भनेको सबैभन्दा इम्पोर्टेन्ट हो फ्रगको च्याप्टरबाट चाहिँ, हार्टको इन्टरनल स्ट्रक्चर। internal structure of heart of frog. फ्रग को हार्ट को इंटरनल स्ट्रक्चर। सुरुमा के बनाउने, ट्रङ्कस आर्टेरियोसस। यो के हो, ट्रङ्कस आर्टेरियोसस। ट्रङ्कस आर्टेरियोसस बनाउने। ट्रङ्कस आर्टेरियोसस माथि गएर दुईटा पार्टमा डिभाइड हुन्छ, त्यसपछि तीन-तीनवटामा डिभाइड हुन्छ। यो एउटा ब्रान्च भयो, यो अर्को ब्रान्च, यो अर्को ब्रान्च, तीनटा। एउटा, दुईटा, तीनटा। सजिलो तरिका मैले सिकाइदिएको छु। अनि अब यो के भयो, राइट अरिकल। के भयो, राइट अरिकल। अनि यो के भयो, लेफ्ट अरिकल। सिम्पल छ, यो के भयो, लेफ्ट अरिकल। यो यसलाई हामी यसरी गरिदिउँ, राइट अरिकल। अब तल्लो पार्ट के हो, भेन्ट्रिकल। भेन्ट्रिकल लार्ज नै हुन्छ, यसलाई हामी लार्ज नै बनाऊ। समवाट इसको जुन पोस्टियर इन्ड हुन्छ त्यो समवाट ट्रायंगुलर चाहिँ हुन्छ, पोइन्टेड हुन्छ।
अब यो भेन्ट्रिकलमा हामी आउँछौँ भने भेन्ट्रिकलको जुन इनर वाल हुन्छ त्यो फोल्डेड भएको हुन्छ। के हुन्छ? फोल्डेड भएको हुन्छ। इलिभेसन हुन्छ। यो इलिभेसनलाई चाहिँ के भनिन्छ? यो जुन इलिभेसन हामी देखिरहेका छौँ त्यो इलिभेसनलाई कोलोनी कोडी भनिन्छ। यो म लेख्ने गर्छु। अब पहिला यो बनाऊ। यो भनेको भल्भ्स हो। के हुन्छ यो? भल्भ्स। यो भल्भ्समा यो भयो धागो जस्तो हुन्छ। यो भयो यो धागो जस्तो के हो? कोडी टेन्डिनी। यो भेन्ट्रिकल वाल, यो कोलोनी कोडी। कोलोनी कोडी। अब हामी यहाँ यो भयो। यो डबल वाल हामी गर्दियौ। यसलाई पनि हामी डबल वाल गर्दियौ। यो स्पाइरल वाल यो म बनाइरहेको छु। त्यो भने के हो? स्पाइरल वाल। यो भयो साइनस भेनसको पनि, यो पल्मोनरी भेनको पनि, अनि यो अरिकुलो भेन्ट्रिकुलर वाल्भ भयो। यो अरिकलको वाल, यो तलको भेन्ट्रिकलको वाल। सिम्पल फिगर भयो। अब यो ठाउँमा के बनाइदिने, यसको यो पार्टिसन दुईटामा डिभाइड चाहिँ हुन्छ इन्टरनली। यो पल्मोक्युटेनियस आर्क ओपनिङ भयो अनि यतातिरबाट सिस्टेमिक आर्कमा र क्याभिटी आर्कमा चाहिँ जान्छ। अब हामी लेख्ने गरौँ। यो के भयो? लेफ्ट अरिकल। यो के भयो? लेफ्ट अरिकल। यो इंटर ऑरिकुलर सेप्टम। यहाँ हामी एउटा भेन बनाइदियो, यहाँ पनि भेन बनाइदियो। ठुलोमा यो पिडी क्याभलम बनाइदियो। हुनको लागि यहाँ हुँदैन, त्यही पनि डोर्सल साइडमा चाहिँ देखिन्छ। यो पोस्ट क्याभल भयो, यो पनि डोर्सल साइडमा देखिने हो। अब यो ओपनिङ अफ पल्मोनरी भेन, पी भेन भनेको पल्मोनरी भेन भयो नि। त्यो भयो अरिकुलो भेन्ट्रिकुलर अपर्चर, सरी भल्भ। अपर्चर त ओपनिङ भइहाल्यो। यो जुन इन्डिकेसन गरेको छ त्यो भल्भ हो। अब यो जुन चाहिँ फिंगर लाइक प्रोजेक्सन जस्तो देखिरहेको छ, इलिभेसन देखिरहेको छ, यो पनि के हो? कोलोनी कोर्नी। अनि यो धागो जस्तो स्ट्रक्चर देखिरहेका छ, यो भएको कोर्डी टेन्डिनी। कोर्डी टेन्डिनी, कोलोनी कोर्डी टेन्डिनी। अनि यो तीनटी चाहिँ सिमिलर भाल्व्स हो। यो के हो? सेमी लुनार भाल्व्स। यो अघि भनेको ट्रंकस आर्टरियोसस भइहाल्यो। यो कोनस आर्टेरियोसस अनि माथिको पार्टलाई भन्छ बल्बस आर्टेरियोसस। अब यसलाई
पाइलेन्जियम, अब यति धेरै लेख्छु, पाइलेन्जियम, GM र यसलाई साइनेन्जियम पनि भनिन्छ। यो पार्ट जुन देखिरहेको छ नि, यो चेम्बर, यसलाई भन्छ क्याभम पल्मोक्युटेनियम, पल्मोक्युटेनियम र यसलाई भन्छ क्याभम ओर्टिकम, क्याभम ओर्टिकम। अनि यो ओपनिङ अफ, यसलाई भाँच्ने गरौँ, ओपनिङ अफ क्याभम पल्मोक्युटेनियम। यो क्याभम पल्मोक्युटेनियम आँखमा गएर चाहिँ ओपन चाहिँ हुन्छ इन्टरनली। अब यो अर्टिक ट्रङ्क भयो, अर्टिक ट्रङ्क, अर्टिक ट्रङ्क। अनि यो क्यारोटिड, यो सिस्टेमिक र यो पल्मोक्युटेनियस आर्क। अब क्यारोटिड फेरि दुईटामा डिभाइड हुन्छ, इन्टरनल र एक्सटर्नल क्यारोटिडमा। र इन्टरनल क्यारोटिडमा चाहिँ क्यारोटिड ल्याब्रिन्थ चाहिँ हुन्छ, त्यो हामी आर्टल सिस्टममा चाहिँ म भन्छु। र यो ठाउँमा पनि यहाँ चाहिँ देखाइदिन्छ, त्यहाँ पनि भन्छु नै। यस्तो माने कि यो दुईटामा डिभाइड हुन्छ, माथि जान्छ एउटा चाहिँ, दुईटी माथि जान्छ, तर एउटा चाहिँ के भयो एक्सटर्नल, एउटा चाहिँ इन्टरनल। इन्टरनलमा चाहिँ के हुन्छ, यहाँ चाहिँ क्यारोटिड ल्याब्रिन्थ, क्यारोटिड ल्याब्रिन्थ हुन्छ। अब यसले के गर्छ त, कुनै कुनै साइन्टिस्टले चाहिँ के भनेको हो, क्यारोटिड ल्याब्रिन्थ हुन्छ नि, त्यो अक्सिनेटेड ब्लड चाहिँ जान चाहिँ मात्र दिन्छ केमा चाहिँ, ब्रेनमा। अब यो फिगरमा हामी नाम चाहिँ लेखौँ 3 नम्बरमा, इन्टरनल स्ट्रक्चर अफ हार्ट अफ फ्रॉग, इन्टरनल स्ट्रक्चर अफ हार्ट अफ फ्रॉग। अब यसको हामी वर्किङ मेकानिजम पनि बुझौँ र सुरुमा पहिला चाहिँ चेम्बरबाट नै स्टार्ट चाहिँ गरौँ। कतिवटा चेम्बर भयो फ्रगको, 3 चेम्बर हुन्छ। यो के भयो, राइट अरिकल, अनि यो के भयो, लेफ्ट अरिकल। यहाँ लेख्दैछु, राइट अरिकलले यो ओपनिङ छ, ओपनिङ अफ साइनस भेनसस, साइनस भेनससलाई चाहिँ रिसिभ चाहिँ गर्छ। त्यस्तै गरी लेफ्ट अरिकलले के रिसिभ गर्छ, पल्मोनरी भेनलाई, भनेको कहाँको ब्लडलाई रिसिभ चाहिँ गर्छ, लङ्सको ब्लडलाई रिसिभ चाहिँ गर्छ। अनि दुईटै ब्लड, अब युजुअली यसमा अक्सिनेटेड ब्लड, यसमा डिअक्सिनेटेड ब्लड चाहिँ आउने हो। अब यसको मेकानिजम म डिटेलमा नै भन्छु, त्यो पहिला अहिले स्ट्रक्चर बुझौँ र यसलाई भेन्ट्रिकलमा चाहिँ ल्याउँछ। अरिकलको वाल थिन हुन्छ कम्पेरेटिभली, हामी चाहिँ हेरौँ, एकदमै ध्यान दिएर चाहिँ हेरौँ। यसको यति वाल भयो, यो यहाँदेखि यहाँसम्म यो वाल छ नि, हो यो वाल छ, यसको वाल र यसको वालमा हामी कम्पेयर गरौँ, कुन चाहिँ ठिक वाल छ, अरिकलको कि भेन्ट्रिकलको। अरिकलको वाल थिन छ, भेन्ट्रिकलको वाल के छ, ठिक छ, अटोमेटिकली बुझिन्छ। त्यसैले राइट अरिकलमा हामीले लेख्नु पर्यो भने, अरिकलमा लेख्ने, there are 2 auricles, right and the left, both auricles separated from each other by the interauricular septum. Right auricle receives oxygenated blood from the sinus venosus and left auricle receives oxygenated blood from the lungs. अब साइनस भेनससको ओपनिङमा भल्भ हुन्छ, यो ओपनिङ जुन छ नि, ओपनिङ अफ साइनस भेनस, यसमा भल्भ हुन्छ, साइनो अरिकुलर भल्भ हुन्छ। तर ओपनिङ अफ पल्मोनरी भेन छ नि, यसमा चाहिँ भल्भ चाहिँ हुँदैन। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, याद गर्ने, सोधिन्छ 1 मार्कमा सोधेको क्वेशन हो। पल्मोनरी भेनमा किन भल्भ हुँदैन, बिकज इट क्यारी ब्लड अन्डर हाई प्रेसर। यसमा जुन चाहिँ रिटर्निङ हुने ब्लड हुन्छ नि, त्यो एकदमै हाई हुन्छ, त्यसले गर्दा भल्भ छुने आवश्यकता हुँदैन। यो इम्पोर्टेन्ट पोइन्ट भयो। भेन्ट्रिकल भने, भेन्ट्रिकल स्टाइलमा के हुन्छ,
Ventricle is a thick-wall structure, single ventricle. Their inner wall folded, bear the numerous folding known as the columni corni. These columni corni attached with the auriculoventricular valves through the fibrous thread-like structure known as the cordi tendini. अब यो कोर्डी टेन्डिन हुनुको लागि यसमा सँग जोडेको हुन्छ, यहाँ चाहिँ देखाएको छैन तर चाहिँ जोडेको हुन्छ। अब यो देखाउन लाग्छ भने चाहिँ यसरी चाहिँ नर्मल फिगर चाहिँ जस्तो देखिन्छ र बुकहरुमा पनि दिएको हुँदैन, त्यही भएर मैले दिएन। अब यो धागो जस्तो हुन्छ कोर्डी टेन्डिनी। कोर्डी टेन्डिनीले के गर्छ त अरिकुलो भेन्ट्रिकुलर भाल्भ हुन्छ नि त्यसलाई ओपनिङ क्लोजिङमा हेल्प चाहिँ गर्छ, ओपन क्लोजमा हेल्प चाहिँ गर्छ। अब भेन्ट्रिकल ओपनिङ केमा हुन्छ साइनस भेनससमा, साइनस भेनससमा यसको ओपनिङ हुन्छ र त्यो ठाउँमा चाहिँ तिनले के हुन्छ सेमिनल भाल्भ चाहिँ हुन्छ। अब यो हाफ मुन शेपको हुन्छ त्यही भएर सेमिनल भाल्भ चाहिँ नाम राखेको हो र यो ट्रङ्कस आर्टेरियसको पार्ट भयो। ट्रङ्कस आर्टेरियस जुन हुन्छ नि त्यसको दुईटा पार्ट हुन्छ, जुन चाहिँ तलको प्रोक्सिमल पार्ट चाहिँ देखिरहेको छ यति पार्ट, यसलाई चाहिँ हामी के भन्छौँ कोनस आर्टेरियस, जसलाई पाइलेन्जियम पनि भनिन्छ। एक्चुअली मा त्यो ठाउँ के दिएको हुन्छ पाइलेन्जियम भनेको यसको भित्रको चेम्बर भित्रको पार्टलाई चाहिँ भनिन्छ यो, र यो माथिको जुन रिजन हुन्छ यसलाई चाहिँ के भन्छ बल्बस आर्टेरियस, जसलाई साइनेन्जियम पनि भनिन्छ। अब कोनस आर्टेरियसको फेरि इन्टरनल पार्ट दुईटा चेम्बरमा डिभाइड भएको हुन्छ, जुन चाहिँ भेन्ट्रल चेम्बर हुन्छ यता जुन लेफ्ट यो साइडतिर देखिरहेको छ यसलाई भन्छ क्याभम ऑर्टिकम। जुन डोर्सल पार्ट हुन्छ यसलाई चाहिँ डोर्सल लेखिन्छ, त्यसलाई चाहिँ के भनिन्छ क्याभम पल्मोक्युटेनियम। क्याभम पल्मोक्युटेनियम यसको भित्रको यो ओपनिङ हुन्छ नि यो पल्मोक्युटेनियस आर्कमा ओपन हुन्छ र जुन चाहिँ क्याभम ऑर्टिकम छ यो क्याभम ऑर्टिकम यो यसको ओपनिङ यो दुईटा आर्कमा चाहिँ हुन्छ, यो दुईटा हुन्छ दुई साइडमा यस माथिमा जान्छ र यो पल्मोक्युटेनियस तल जान्छ, यो तल जाने हो। यो भयो यसको स्ट्रक्चर र वर्किङ मेकानिजम पनि भनिएको र एकचोटि फेरि सरल भनिदिन्छु वर्किङ मेकानिजम कस्तो चाहिँ हुन्छ। हेरौ साइनस भेनससले डिफ्यूज ब्लड रिसिभ गर्छ र कहाँ ल्याउँछ राइट अरिकलमा, लेफ्ट अरिकलले अफ्ने ब्लड रिसिभ गर्छ कहाँ हुन्छ लङ्समा, लङ्सबाट रिसिभ गर्छ। त्यो ब्लड सिंगल भेन्ट्रिकलमा आयो, सिंगल भेन्ट्रिकलले पम्प गर्छ ब्लडलाई। अब यो यहाँ मिक्स ब्लड हुन्छ र मिक्स ब्लड चाहिँ कहाँ जाने हो दुईटैमा जान्छ, केमा ट्रङ्कस आर्टेरियसको दुई पार्टमा चाहिँ। त्यसपछि ट्रङ्कस आर्टेरी डिभाइड हुन्छ अर्टेरी ट्रङ्कमा, अर्टेरी ट्रङ्कबाट क्याभिटी सिस्टमिक पल्मोक्युटेनियसमा चाहिँ जान्छ। त्यो जेनरल भ्यू भयो, मोडर्न भ्यूले चाहिँ यो भनेको हो तर यसको अलिकति फेनोमेनन चाहिँ उल्टो पुल्टो चाहिँ रहेको छ। यसको दुईटा चाहिँ भ्यू भनिन्छ, एउटा चाहिँ के हो ओल्ड भ्यू र मोडर्न भ्यू। अब यो ठाउँमा चाहिँ अलिकति दुईटा भ्यू चाहिँ बुझौँ। ओल्ड भ्यू वर्किङ मेकानिजमको ओल्ड भ्यू कहिले दिएको हो ब्रुकेले, यसले के भनेको हो कि अल्टरनेटिभ डिफ्यूज ब्लड चाहिँ सेपरेट क्या हुन्छ। जब भेन्ट्रिकल पम्प गर्छ नि, जब भेन्ट्रिकल ब्लड पम्प गर्छ भने चाहिँ फर्स्टमा डिफ्यूज ब्लड हुन्छ नि डिअक्सिजनेटेड ब्लड त्यो पल्मोक्युटेनियस आर्कमा चाहिँ जान्छ, क्याभम पल्मोक्युटेनियममा जान्छ र यहाँबाट चाहिँ केमा जाने हो यो पल्मोक्युटेनियस आर्कमा चाहिँ जान्छ। अब यो अक्सिजनेटेड र डिफ्यूज सेपरेट गर्नको लागि के भन्छ यो कोलम्नी कोर्नी हुन्छ नि त्यसले पनि हेल्प गर्छ, ब्लडको भिस्कोसिटीले पनि हेल्प चाहिँ गर्छ र यहाँ चाहिँ यो स्पाइरल भल्भ हुन्छ, स्ट्रक्चरमा यसलाई यो भयो स्पाइरल भल्भ। स्पाइरल भल्भ यो स्पाइरल भल्भले पनि के गर्छ जस्तो जब भेन्ट्रिकल सुमा पम्प गर्छ भने चाहिँ डिफ्यूज ब्लड यहाँ चाहिँ आउने हो। अब जस्तो यहाँ हेरौँ के आयो यहाँबाट के आयो डिफ्यूज ब्लड, यहाँबाट के आयो अक्सिजनेटेड ब्लड। जस्तो यो ठाउँमा के भयो सुरुमा डिफ्यूज ब्लड भयो, यो ठाउँमा के भयो अक्सिजनेटेड ब्लड भयो। भनेको जब भेन्ट्रिकल फर्म गर्छ भने यो ठाउँको ब्लड फर्स्ट इन्टर गर्ने हो नि त, यो ठाउँको ब्लड इन्टर गर्ने हो। त्यसैले यो ठाउँको ब्लड के छ डिफ्यूज ब्लड छ, यो ठाउँको ब्लड के छ डिफ्यूज ब्लड कहाँ जाने हो क्याभम पल्मोक्युटेनियममा, क्याभम पल्मोक्युटेनियमबाट कहाँ जान्छ पल्मोक्युटेनियस आर्क भनेको लङ्समा जान्छ र स्किनमा जान्छ अक्सिजनेसन हुनको लागि। त्यसपछि यो स्पाइरल भल्भ छ नि स्पाइरल भल्भले यसलाई बन्द गरिदिन्छ, यसलाई म यसरी बन्द गरिदिए क्याभम पल्मोक्युटेनियम जुन हुन्छ चेम्बर त्यसले चाहिँ बन्द गरिदिन्छ। अब त्यसपछि जुन अक्सिजनेटेड ब्लड हुन्छ नि त्यसपछि अक्सिजनेटेड ब्लड चाहिँ क्याभम ऑर्टिकममा जान्छ र क्याभम ऑर्टिकमबाट क्यारोटिडले हेडमा र सिस्टेमेटिक लेभल अफ बडीको रेस्ट पार्टमा ब्लड सप्लाई गर्ने काम गर्छ। र एउटा अझै के भनेको हो यो ओल्ड भ्यूले ब्रुकेले
कि क्यारोटिड ल्याब्रिन्थ हुन्छ नि, त्यो क्यारोटिड ल्याब्रिन्थले के गर्छ, अक्सिनेटिभ ब्लडलाई जान चाहिँ दिन्छ मात्रै। त्यही भएर चाहिँ यसले पनि हेल्प चाहिँ गर्छ, यसले अक्सिनेटेड र डिअक्सिनेटेड ब्लड चाहिँ सेपरेट गर्नमा हेल्प गर्छ। अनि यो क्यारोटिड ल्याब्रिन्थ इन्टर्नल क्यारोटिडमा जान्छ र त्यसले ब्रेनमा ब्लड चाहिँ सप्लाई चाहिँ गर्छ, यसले भनेको। मोडर्न भ्यूले चाहिँ के भनेको हो, मोडर्न भ्यू, मोडर्न भ्यूले के भनेको हो कि कम्प्लिटली ब्लड मिक्स हुन्छ र मिक्स ब्लड चाहिँ के हुने हो, सबै ठाउँमा जाने हो। यो ब्लड मिक्स हुन्छ र मिक्स ब्लड के हुने हो, सबै ठाउँमा जाने हो। यो मोडर्न भ्यू चाहिँ कसले भनेको, भन्डर भेल र फक्सनले, भन्डर भेल र एन्ड फक्सन। भन्डर भेल र फक्सनले के भनेको कि जब एउटै भेन्ट्रिकल छ भने कम्प्लिटली दुईटै ब्लड चाहिँ मिक्स हुन्छ र मिक्स ब्लड चाहिँ जाने हो, सिम्पल भनेको। तर यसको जस्टिफिकेसनमा चाहिँ यसले चाहिँ के भनेको हो, साइनस भेनेससमा जुन ब्लड आउँछ नि त्यो के हो, डिअक्सिनेटेड ब्लड मात्रै आउँदैन। यसको जस्टिफिकेसन म भन्छु, किन भनेको हेर यसमा चाहिँ के भइरहेको छ। यसलाई मेट्यो, त्यसपछि डिटेलमा बुझ्नु। जस्तो यो फ्रगको भेन्ट्रिकल भयो, यो के भयो, भेन्ट्रिकल। अब यहाँबाट ब्लड गयो, यहाँबाट के ब्लड गयो, यो के भयो, अरिकल पटल, यो अरिकल भयो, यो अरिकल तलको भेन्ट्रिकल। भेन्ट्रिकलले ब्लड पम्प गर्यो, कहाँ गयो, सबै पार्टमा जान्छ, यसलाई माथि गरौँ। यो एउटा पार्ट भयो र अहिले सबै एक्सप्लेनेसन गर्छु। यो भयो, अब एउटा सानो ब्रान्च यो क्यापिलरी भयो, लङ्सको भोकल क्याभिटीको यो, अनि यो यो लङ्स भयो, यो लङ्स भयो। ल सिम्पलै बुझौँ, यो बी भनेको भेन्ट्रिकल, यो भनेको राइट एडिकल, यो भनेको लेफ्ट एडिकल, यो भनेको लङ्स, यो भनेको एसकी, यो भनेको बक्कल, बक्को फ्यारेन्जियल क्याभिटी, बक्को फ्यारेन्जियल क्याभिटी। अनि यो भनेको बडीको अदर अर्गन्स, अदर अर्गन्स को क्यापिलरीमा गयो। अब यहाँ हेरौँ, वर्किङ मेकानिजम यो भयो, वर्किङ मेकानिजम
अफ हार्ट अफ फ्रग। यहाँ चाहिँ हामी ध्यान दिने हो भेन्ट्रिकुलर ब्लड पम्प गर्यो, कहाँबाट पम्प गर्यो ट्रङ्कस आर्टेरियसमा। यो के हो ट्रङ्कस आर्टेरियोसस। ट्रङ्कस आर्टेरियोसबाट कहाँ गयो डिफ्रेन्ट पार्टमा गयो। अब डिफ्रेन्ट पार्टबाट जस्तो चाहिँ स्किनमा बकोफेल क्याभिटीमा र अदर अर्गनमा ब्लड गइरहेको छ। स्किनमा र यसमा त अक्सिनेसन त हुन्छ नि त, यो ठाउँमा के हुन्छ अक्सिनेटेड ब्लड त्यहाँ के हुन्छ अक्सिनेटेड हुन्छ। अनि त्यसपछि यो के भयो साइनस भेनसस। साइनस भेनसस, साइनस भेनससको जुन ब्लड छ नि त्यो त अलिकति अक्सिनेटेड पनि छ नि त, त्यसैले त्यहाँ मिक्स ब्लड आउँछ। त्यो ठाउँमा के भन्छ मिक्स ब्लड। यसरी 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 आइदिएछ, त्यसमा के भयो मिक्स ब्लड आयो। त्यो ठाउँमा के भयो मिक्स ब्लड आइरहेछ। लङ्सबाट अक्सिजन मात्रै आउँछ, लेफ्ट भेन्ट्रिकलमा मात्रै के भयो अक्सिनेटेड, तर राइट भेन्ट्रिकलमा सब मिक्स ब्लड पनि आउँछ। त्यही भएर मोरल भेल्यु चाहिँ के भनेको हो कि मिक्सै ब्लड भेन्ट्रिकलमा जान्छ र सबै ठाउँमा चाहिँ के हुन्छ मिक्सै ब्लड पास हुन्छ। ओल्ड भ्यूलाई चाहिँ अपोज गरेको यति मलाई जहाँसम्म लाग्छ, यहाँसम्म चाहिँ कन्सेप्ट चाहिँ क्लियर चाहिँ छ। तपाईहरुले एनपी बायोलोजी च्यानल हेरिदिनु भएकोमा चाहिँ धन्यवाद।